भक्तपुर जिल्लामा अवस्थित आशापुरी महादेव एक महत्वपूर्ण धार्मिक स्थल हो। साँगाबाट दक्षिण अवस्थित तथा भक्तपुर डोलेश्वरबाट 6 किलोमिटरको दूरीमा अवस्थित प्रसिद्ध आशापुरी महादेव क्षेत्र प्राकृतिक मनोरम तीर्थस्थलको रूपमा प्रख्यात छ। आशापुरी महादेव नैचाल र काँक्रेबारी दुई नदीको संगम स्थल दोबानमा अवस्थित छ। मन्दिरको अग्रभाग दक्षिणतर्फ फर्किएको छ। मन्दिरभित्र विराजमान आशापुरेश्वर महादेवको चारमुखी शिवलिङ्ग सानो कालो पत्थरको छ, जुन अति सुन्दर देखिन्छ। शिवलिङ्ग वरिपरि बेरिरहेको तामाको नागको आभूषणले मूर्तिलाई थप आकर्षित बनाएको छ। मनको आशा पूरा गर्ने आस्थाको साथ आशापुरी मन्दिरमा भक्तजनहरू दर्शन गर्न आउने गर्दछन्। आशापुरेश्वर महादेवमा रुद्री लगाएर चण्डी पाठ गर्नाले निसन्तानलाई सन्तान मिल्ने जनविश्वास रहिआएको छ। यहाँ प्रत्येक वर्ष माघे संक्रान्तिका दिन र जनै पूर्णिमाका दिन धामी झाँक्रीसहित ठूलो मेला लाग्ने गर्दछ। यहाँ सोमबार र शनिबार अन्य दिनभन्दा बढी चहल पहल हुने गर्दछ। चारैतिर पहाडले घेरिएको आशापुरी महादेव मन्दिरको स्थल प्राकृतिक दृष्टिले अति रमणीय छ। मन्दिरको अगाडि रहेको पञ्चमुखी धाराले मन्दिरको सुन्दरतालाई अझै बढाइदिएको छ। त्यसैले यस मन्दिरमा पर्यटकहरू घुम्न आउने गर्दछन्। आशापुरी महादेव लिच्छवी कालमा निर्मित मन्दिर हो। यस मन्दिरको आफ्नै इतिहास रहेको छ। आशापुरी महादेव शिव पुराणमा वर्णित 64 शिवलिङ्ग मध्ये एक हो। आशापुरी महादेवको वास्तविक नाम आशापुरेश्वर महादेव हो। आशापुरेश्वरबाट अपभ्रंश भई बोलीचालीमा आशापुरी हुन गएको मान्यता छ। साउन महिनामा हिन्दू नारीहरू पछिल्लो समय भक्तपुरमा अवस्थित आशापुरी, केदारनाथको शिर डोलेश्वर र नेपालकी अग्लो कैलाशधाम जाने क्रम बढेको छ।